सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढीमा गुरु योजना बिना जाखरताल सौन्दर्यीकरण गर्न ठेक्का, सार्वजनिक खरिद ऐन विपरीत 6 महिना निर्माणको म्याद थप, उपमहानगर पुनः मङ्सिरसम्मका लागि म्याद थप गर्ने तयारीमा। कैलालीको कैलाली गाउँपालिकामा आर्थिक अनियमितताको चाङ, हालसम्म 9 करोड बढी बेरोजु, प्रतिस्पर्धा नगरी झण्डै 40 लाखको मल संलग्न सामग्री खरिद। सुदूरपश्चिमको कृषि उत्पादनलाई बजारीकरण गर्न भाटभटिनी सुपरमार्केटको चासो, स्थानीय उत्पादन प्रदेश बाहिर निर्यात गर्ने योजनामा सहयोग गर्न अपिल। र कञ्चनपुरमा निर्माण सम्झौता सकिएको 7 वर्षसम्म पुल निर्माणको काम अधुरै, कामदारले ज्याला समेत नपाएको गुनासो। दिनेश खबर अब विस्तारमा। बैतडीमा बञ्चरो प्रहार गरी छोराले बुबाको हत्या गरेका छन्। प्रहरीका अनुसार शुक्रबार बिहान जिल्लाको डिलासैनी गाउँपालिका 5 सेराका अन्दाजी 22 वर्षीय लोकराज जोशीले बञ्चरो प्रहार गरी 70 वर्षीय बुबा अन्तरामको हत्या गरेका हुन्। जोशीले बञ्चरो प्रहार गरेर बुबाको हत्या गरेकाले उनलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको बैतडीका प्रमुख प्रहरी नायब परीक्षक रमेश पालले बताए। छोराले बञ्चरो प्रहार गर्दा मृत्यु भएका अन्तरामको शव, टाउको र शरीर अलग भएको अवस्थामा भेटिएको स्थानीयले बताएका छन्। त्यसपछि प्रहरीलाई खबर गरिएको थियो। लोकराजलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। धनगढीमा गुरु योजना बिना जाखरताल सौन्दर्यीकरण गर्न निर्माण सम्झौता गरिएको देखिएको छ। वनस्पति अनुसन्धान केन्द्रको मातहतभित्र रहेको तालको सौन्दर्यीकरण गर्न सहमति र अनुमति बिना नै निर्माण सम्झौता गरेको खुलेको हो। ताल सौन्दर्यीकरणका लागि धनगढी उपमहानगरपालिकाले सार्वजनिक खरिद ऐन विपरीत 6 महिना म्याद थप गरेर पेस्की दिने काम समेत गरेको छ। उपमहानगर भने पुनः आगामी मङ्सिरसम्मका लागि म्याद थप गर्ने तयारीमा छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। 2076 असार 12 गते धनगढी उपमहानगरपालिकाले जाखरताल सौन्दर्यीकरण गर्न रोयल प्रशंसा जेबीसँग 4 करोड 49,05,516 रुपैयाँमा सम्झौता गर्यो। 1 वर्षभित्रै अर्थात् 2077 असार 20 भित्रै सम्पन्न गर्ने गरी निर्माण सम्झौता भयो। तालको पर्यटकीय विकासका लागि 2056 मा वन तथा भू संरक्षण मन्त्रालय वनस्पति विभाग अन्तर्गत धनगढी उपमहानगरपालिका वडा नम्बर 7 को देवरियामा वनस्पति उद्यानको स्थापना भएको थियो। जाखरताल 16.38 हेक्टर, उद्यान क्षेत्रको 14.11 हेक्टर तथा प्राकृतिक वन 119 हेक्टर गरी कुल 149.5 हेक्टर क्षेत्रफल संघीय सरकार मातहतको वनस्पति अनुसन्धान केन्द्रको अधिकार क्षेत्रभित्र पर्छ। वनस्पति अनुसन्धान केन्द्र धनगढीले आफ्नो अधिकार क्षेत्रभित्र पर्ने स्थानमा कुनै पनि निर्माणका काम गर्नु परेमा त्यसका लागि डीपीआर निर्माण गर्न स्वीकृत तथा समन्वयका लागि लिखित कागजात आवश्यक पर्ने भए पनि पेश गरी स्वीकृतिका लागि अनुरोध गर्नुपर्नेमा कुनै काम हुन सकेको छैन। वनस्पति उद्यान केन्द्र धनगढीका प्रमुख गंगादत्त भट्ट वनस्पति अनुसन्धान केन्द्रले होइन हाम्रो सहमति बिना के गर्न लाग्नु भयो हो, यो फेरि हाम्रो एरिया हो, हामीले नेचुरल ब्युटी राख्ने हो, तपाईले यो व्यापारिक प्रयोजनको लागि प्रयोग गर्ने ठाउँ यो होइन, यसलाई बोटानिकल गार्डन अनुसन्धान केन्द्रको रूपमा स्थापित गर्नको लागि हो, यसको उद्देश्य फरक हो, यसमा केही नगर्नु होला भनेर एउटा पत्र पठाएको छ हाम्रो अफिसले, उहाँलाई आफ्ना क्रियाकलाप अगाडि नबढाउनु होला भनेर। त्यसको जवाब पनि उहाँले केही गर्नु भएन। गुरु योजना अनुसार काम गर्नुपर्ने क्षेत्र वनस्पति अनुसन्धान केन्द्रको मातहतमा छ। जाखरताल तथा वरपर सञ्चालित सम्पूर्ण क्रियाकलाप अविलम्ब रोक्न वा बन्द गर्न वनस्पति अनुसन्धान केन्द्र धनगढीले 2077 फागुन 12 गते धनगढी उपमहानगरपालिकामा पत्र नै पठाएको थियो। अन्य सरकारी मातहतको क्षेत्रमा गरिने कार्यमा सम्बन्धित कार्यालयको सहमति समन्वय बेगर निर्माण कार्यका ठेक्का सम्झौता गरी पेस्की दिने काम भएको देखिएको छ। वनस्पति अनुसन्धान केन्द्रले निर्माणका लागि सहमति दिएको पत्र उपमहानगरले प्राप्त गरेको छैन। निर्माण व्यवसायीले तोकिएको मितिमा जाखरताल सौन्दर्यीकरण गर्न समेत सकेको छैन। उपमहानगरपालिकाका सिनियर डिभिजन इन्जिनियर दिजराज भट्ट अब हामीले चाहिँ बेला बेला यहाँ निर्णय गरेर रिक्वेस्ट गरेर धेरै कुरा गर्यौँ, उहाँले कुनै निर्णय गर्न सकिएन। नगरपालिकाले चाहिँ काम चाहिँ आफूतिरबाट सेन्टर गरेर गरेकै हो। त्यसमा चाहिँ कुनै रुख काट्ने काम थिएन, खालि त्यो बिलको वरिपरि मान्छे हिँड्ने फुटपाथ मात्रै बनाउने, बत्ती लगाउने काम थियो। वातावरण कुनै असर नपर्ने, गर्न कुनै बाधा पर्दैन भनेर मौखिक सहमति त्यो बेला भएकै हो। अब लिखित रूपमा चाहिँ त्यस्तो केही भएन। उपमहानगरबाट उल्टै काम सम्पन्न
सम्पन्न गर्ने अवधि सकिएको 6 महिनापछि अर्थात् 2078 पौष 14 गते म्याद थप माग गरी सार्वजनिक खरिद ऐन अनुसार तोकिएको समयमै म्याद थप माग गरे सरह ठहर्याई थप गर्ने निर्णय 2078 फागुन 1 गते गरिएको देखिएको छ। म्याद थप भए पनि उपमहानगरपालिकाबाट निर्माण स्थलमा प्राविधिक र कर्मचारी अवलोकनमा जाँदा कुनै काम भएको देखिएन। उपमहानगरले वनस्पतिसँग कुनै समन्वय नै नगरेर एकलौटी रूपमा ठेक्का सम्झौता गरेको अनुसन्धान केन्द्रको आरोप छ। पुनः वनस्पति अनुसन्धान केन्द्र धनगढीका प्रमुख गंगादत्त भट्ट नगरपालिकाको काम हो भने ठेकेदारलाई बन्द गर भन्दाखेरि हामीलाई लेखेर दिए मेरको ओर्जीले मैले लगाएको काम हो एकदम हो हामी बनाएर हो। अहिले जमिन कहाँ खाली छ भन्दैमा म राम्रो घर बनाउँछु भन्दाखेरि त बनाउनु त मिल्दैन नि अब। निर्माण व्यवसायीलाई 2077 असारमा दिएको सम्झौता रकमको करिब 15% हुने 79 लाख पुरै खर्चौट हुन बाँकी रहेको, कार्यतालिका पेश नगरेको, तोकिए अनुसार बिमा गराई प्रमाण पेश गर्नुपर्नेमा नगरेको, गरेका कामको गुणस्तर परीक्षण गराएको प्रमाण पेश नगरेको अवस्था छ। एकैपटक ठूलो मात्रामा पेशकी दिने तथा सम्झौता अनुसार पेश गर्नुपर्ने कागजात पेश नगरे पनि सबै काम सम्झौता अनुसार गरेको ठानी निर्माण अवधि थप गर्ने कार्य बुझिन सक्नुको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। डोटीको सिलगढीबाट शुक्रबार बाजुरामा रहेको बडीमालिका मन्दिरका लागि सरकारी डोल गएको छ। जनै पूर्णिमाको दिन लाग्ने मेलाका लागि उक्त डोल डोटीको सिलगढीबाट पठाइएको हो। सिलगढीमा रहेको सैनिक टोली तथा जिल्ला प्रहरी कार्यालय डोटीको टोलीले शैलेश्वरी मन्दिरमा उक्त डोललाई सलामी दिएपछि सरकारी कर्मचारी सहितको सरकारी डोल बाजुरामा रहेको बडीमालिका मन्दिरका लागि प्रस्थान गरेको हो। राणाकालदेखि जिल्ला प्रशासन कार्यालय सिलगढीमा पूजाआजा गरी विधिवत रूपमा सरकारी कर्मचारीले डोल लैजाने चलन रहँदै आएको छ। उक्त सरकारी डोल बडीमालिका मन्दिरमा पुग्न कम्तीमा पनि 1 हप्ताको समय लाग्ने जिल्ला प्रशासन कार्यालय डोटीले जनाएको छ। बडीमालिका मन्दिरका लागि अछाम, बाजुरा, बझाङ तथा डोटीबाट वर्षेनी डोल लैजाने चलन छ। समुद्री सतहबाट करिब 4200 मिटर उचाइमा रहेको बडीमालिका जान जिल्ला सिलगढीबाट 1 दिन गाडीको यात्रा तथा 2 दिन पैदल यात्रा गर्नुपर्छ। कैलालीको कैलाली गाउँपालिकामा आर्थिक अनियमितताको ग्राफ बढ्दै गएको छ। स्थानीय तहमा जनप्रतिनिधि आएपछि कैलाली गाउँपालिकामा आर्थिक अनियमितताको ग्राफ बढ्दै गएको हो। हालसम्म उक्त गाउँपालिकामा 9 करोड बढी बेरुजु देखिएको छ। कार्यालय प्रयोजनका लागि प्रतिस्पर्धा नगरी झण्डै 40 लाखको मसलन्द सामग्री कोटेसन मार्फत खरिद गरेको देखिएको छ। 20 लाख भन्दा बढीको सामान खरिद गर्नु परे बोलपत्र आह्वान गर्नुपर्ने प्रावधान छ। तर कैलालीमा भने सोझै कोटेसन मार्फत 39,92,000 को सामान खरिद गरेको देखिएको छ। थप सामग्री सहित सहकर्मी रोशन भट्ट। सार्वजनिक खरिद ऐन 2063 को दफा 8 मा प्रतिस्पर्धा सीमित नहुने गरी खरिद गर्नुपर्ने व्यवस्था छ। खरिद नियमावलीमा 5 लाखदेखि 20 लाखसम्मको सामान खरिद गर्दा सिलबन्दी दरभाउ पत्रबाट खरिद गर्न सकिने व्यवस्था छ। 20 लाख भन्दा बढीको सामान खरिद गर्नका लागि बोलपत्र आह्वान गरेर प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। तर कैलालीको कैलाली गाउँपालिकाले भने खरिद ऐन विपरीत कार्यालय सामग्री तथा मसलन्द सामान खरिद गरेको देखिएको छ। गाउँपालिकाले ऐनकै धज्जी उडाउँदै 39,92,000 को सामान खरिद गरेको हो। कैलाली गाउँपालिकाले आर्थिक वर्ष 2077-78 मा विवरण भरपाई बेगर नै भुक्तानी दिएको समय देखिएको छ। सो वर्ष गाउँपालिकाले 290 कृषकलाई बङ्गुर वितरण गर्ने योजना बनाएको थियो। तर 261 बङ्गुर मात्रै वितरण गरेको विवरण पेश भएको देखिन्छ। 29 बङ्गुर वितरण गरेको विवरण पेश नभए पनि गाउँपालिकाले भुक्तानी दिएको भेटिएको छ, जसमा 1,59,500 रुपैयाँ बढी भुक्तानी दिएको देखिएको हो। यी दुई आर्थिक अनियमितताका प्रतिनिधि उदाहरण मात्रै हुन्। गाउँपालिकाले अन्य शीर्षकमा पनि पारदर्शी भएर काम गर्न सकेको छैन। चालु पुँजीगत बजेट कार्यान्वयन गर्दा नियम सम्बद्ध नगरेको देखिएको हो। मनलाग्दी रूपमा विभिन्न योजनामा भुक्तानी दिएको छ भने गाउँपालिकामा जनप्रतिनिधि आएदेखि आर्थिक वर्ष 2077-78 सम्म 9 करोड बढी बेरुजु देखिएको छ। नियम विपरीत आर्थिक अनियमितता गर्नकै लागि भुक्तानी दिएका कारण हालसम्म 9 करोड 17 लाख बढी बेरुजु देखिएको हो। स्थानीय तहमा जनप्रतिनिधि आएपछि आर्थिक अनियमितताको ग्राफ बढ्दै गएको छ। 4 वर्षको अवधिमा 9 करोड बढी बेरुजु देखिएको तथ्यले पनि कैलाली गाउँपालिकामा आर्थिक अनियमितताको ग्राफ बढ्दै गएको पुष्टि हुन्छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। सुदूरपश्चिमको कृषि उत्पादनको बजारीकरण गर्न इच्छुक रहेको भाटभटेनी सुपरमार्केटले डोटी र डडेलधुराको तरकारी बिक्री गर्न थालेको छ। वर्षायाम लागेसँगै पहाडी जिल्लामा उत्पादित तरकारी अत्तरियाको कृषि बजारबाट खरिद गरेर बिक्रीका लागि स्टोरमा राखिएको छ। तर सुदूरपश्चिमका किसानबाट सोझै तरकारी खरिद गर्न भने नसकिएको भाटभटेनीले जनाएको छ। सोझै किसानबाट खरिद गर्दा किसानलाई लाभ हुने भए पनि भाटभटेनीले उत्पादित कृषि उपज सोझै बिक्री गर्न अहिलेसम्म कुनै किसान तयार नभएको बताइएको छ।
छ। दैनिक 1 लाखको तरकारी मात्रै बिक्री गरिरहेको भाटभटेनीले स्थानीय उत्पादनलाई अन्य प्रदेशमा पनि पठाउने लक्ष्य लिएको छ। प्रस्तुत छ साप्ताहिक स्तम्भ कृषि खबर। नमस्कार, साप्ताहिक स्तम्भ कृषि खबरमा स्वागत छ। म नारायण अवस्थी। धनगढीमा रहेको भाटभटेनी स्टोरले सुदूरपश्चिमका पहाडी जिल्लामा उत्पादित कृषि उपजको बजारीकरण गर्न थालेको छ। भाटभटेनीले डडेलधुरा र डोटी जिल्लामा उत्पादन भएको वर्षे तरकारी बिक्री गर्न थालेको हो। दैनिक 1 लाखको तरकारी बिक्री गर्दै आएको भाटभटेनीले सुदूरपश्चिमको स्थानीय उत्पादन अन्य प्रदेशमा पनि पठाउन चाहेको बताउँछन् भाटभटेनी स्टोरका प्रबन्धक पुष्कल राई। यहाँ पाएसम्मका हाम्रा किसानका उत्पादनहरूलाई अब अहिले तुरन्तै चाहिँ धनगढीमा त्यसपछि नेपालगञ्जमा हामीले चाहिँ बिक्री वितरण गर्नलाई हामीले कोसिस गरिरहेका छौँ। यो धनगढीमा त हामीले बेचि नै राखेका छौँ। त्यसपछि जति सकिन्छ हाम्रो गाडीहरू चाहिँ यहाँबाट फर्किने गाडीहरू रित्यै हुन्छ। ती गाडीहरू मार्फत काठमाडौँमा लाने, त्यस्तै अनि बुटोलमा लाने, भैरवामा लाने, नारायणघाटमा लाने चाहिँ हाम्रो चाहिँ कार्यक्रम रहिरहेको छ। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर सहित पहाडी जिल्लामा उत्पादन भएको फलफूल तथा तरकारी खरिद गरेर उपभोक्तासम्म पुगाउने योजना भाटभटेनीको छ। सुदूरपश्चिमको उत्पादन अन्यत्र पठाउने योजना भए पनि स्थानीय किसानले सोझै बिक्री गर्न इच्छा देखाएका छैनन्। तर सुदूरपश्चिममा तरकारी उत्पादनको क्षेत्र विस्तार भइरहेको कृषि अधिकारीले बताएका छन्। डडेलधुरा जिल्लामा मात्रै यो वर्ष 700 हेक्टर क्षेत्रफलमा वर्षे तरकारी गरिएको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। 1 हेक्टर क्षेत्रफलमा 15 मेट्रिक टनका हिसाबले डडेलधुरामा यो सिजनमा 10,500 मेट्रिक टन तरकारी उत्पादन हुनेछ। कृषि ज्ञान केन्द्र डडेलधुराका प्रमुख रामचन्द्र भट्ट। 700 हेक्टर क्षेत्रफल जतिमा वर्षे तरकारीहरू हुन्छ। एभरेजमा 1 हेक्टरमा चाहिँ 15 मेट्रिक टन। अहिलेको उत्पादन भेडे खुर्सानी, गोलभेडा, भान्टा, काउली, बन्दा, रायो, सिमीहरू, बोडीहरू हैन, खुर्सानी, पिरो खुर्सानी, यो धेरै तरकारीहरू हुन्छ। अहिले त त्यहाँको त मुख्य डडेलधुराको त मुख्य सिजन हो। धनियाहरू पनि हुन्छ। यो सिजनमा डडेलधुरामा खुर्सानी, गोलभेडा, काउली, बन्दा, तोरिया, तिते करेला, घिउ सिमी, फर्सी, मुला लगायतका तरकारी प्रशस्त उत्पादन भएको छ। तर भाटभटेनी सुपर मार्केटले भने किसानबाट सोझै खरिद गर्ने वातावरण तयार नभएकोले संकलन केन्द्र र बजारबाट नै तरकारी खरिद गरिरहेको जनाएको छ। हामीले यहाँ बेचिरहेको बन्दा, त्यसपछि हामीले बेचिरहेको काउली र पहाडको जति पनि छ यो ठोट्ने निङ्ग्रो भयो, ती चाहिँ हामीले डडेलधुराबाटै आउँछ। डडेलधुरा सुदूरपश्चिमको स्थानीय उत्पादन खरिद गर्न भाटभटेनीले योजना बनाइरहेको जनाएको छ। किसानको खेतमा नै गएर कृषि उपज खरिद गरी उचित दाम किसानलाई दिने र सुपथ मूल्यमा उपभोक्तालाई तरकारी फलफूल उपलब्ध गराउने योजना भाटभटेनीको छ। हवस् त, साप्ताहिक स्तम्भ कृषि खबर सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार। दार्चुलाको अपिहिमाल गाउँपालिका 4 मा रहेको खण्डेश्वरी माविको छात्राहरूमा अज्ञात रोग देखिएपछि पठन पाठन बन्द भएको छ। खण्डेश्वरी माविमा अध्ययनरत छात्राहरू 1 हप्तादेखि एकाएक बिरामी हुन थालेपछि पठन पाठन बन्द गरिएको हो। छात्राहरू एक्कासी छटपटाउने, मूर्छा पर्ने, रुने कराउने तथा भिडभाडदेखि डराउने गरेको विद्यालयका प्रधानाध्यापक खड्गसिंह लुथ्यालले जानकारी दिए। साउन 13 गतेदेखि साउन 17 गतेसम्म विद्यालय बन्द गरिएको उनले बताए। यस्तै साउन 15 गतेदेखि सञ्चालन हुने भनिएको प्रथम त्रैमासिक परीक्षा समेत अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको जनाइएको छ। 2.80 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको धनगढी उपमहानगरपालिका वडा नम्बर 8 कृषिका लागि उर्वर मानिन्छ। 6041 जनसङ्ख्या रहेको 8 नम्बर वडा अहिले पनि शिक्षा, स्वास्थ्य र आधारभूत विकासबाट पछि परेको वडावासीको गुनासो छ। सडक, पूर्वाधार र खानेपानी समेत कतिपय स्थानमा अझै पुग्न सकेको छैन। वडावासीले विकासको अपेक्षा वडाबाटै गर्दै आए पनि कतिपय अवस्थामा ससानो कामका लागि पनि उपमहानगर धाउनुपर्ने बाध्यता छ। यसै विषयमा सहकर्मी वीरेन्द्र भट्टले वडाध्यक्ष भएर वडावासीको हितमा काम गर्न कतिको सहज अनुभूति गरिरहनु भएको छ भनेर वडा नम्बर 8 का अध्यक्ष जोगराम चौधरीसँग वडा संवाद गरेका छन्। अब सहज त पक्का पनि हुँदैन। सबै वडाका वासीहरूको गुनासोलाई पुरा गर्न सकेसम्म जति अब मैले जाने जति र मेरो प्रयासले पुगेर हाम्रा सदस्यज्यूहरूले दिएका सरसल्लाह सुझाव र सहयोगबाट लगभग अहिले वडावासीहरूको चाहिँ काममा तत्परै छौँ, काम गरिरहेको नै छौँ। वडावासीको शिक्षा, स्वास्थ्य र सरसफाइ प्रति कतिको ध्यान दिनुभएको छ? हाम्रो वडाको लागि वहन गरिरहेको छु। जुन आफू पहुँच भएको ठाउँमा र अरूसँग पनि सोधबुझ गरेर पनि सरसल्लाह लिएर त्यहाँसम्म मैले पुगेकै छु र त्यसको लागि म पहल गरेकै छु। सरसफाइ
तपाईँका लागि उपमहानगरले बजेट नै दिएको अवस्थामा फोहोर उड्दैन भन्ने ओडावासीको गुनासो छ नि। यो धनगढी उपमहानगरपालिकाको चाहिँ तपाईँको प्रधानमन्त्री स्वरोजगारबाट सरसफाई कार्यक्रम नगरपालिकाले खटाएका स्वरोजगारवाला मजदुरहरूलाई नगरपालिकासँग अनुरोध गरेर 2-3 दिनसम्म हामीले पनि तिनलाई हाम्रो नानीमा भएका बुझिएका जुन ढुङ्गा माटा र प्लास्टिकका टुक्राहरू भए तिनलाई सरसफाई गर्न लगायौँ र बारम्बार नगरपालिकाको चाहिँ फोहोर फाल्ने सेक्टरलाई वडाबाट चाहिँ पत्राचार गरेर पनि फोहोर उठाइदिन अनुरोध गरेकै हो र 3-3, 4-4 पटकसम्म हामी त्यहाँ आफै गएर नगरपालिकामा ल्याएका छौँ अझै उठाइदिनु भनेर। फोहोर सम्बन्धित वडाहरूले नै उठाउनु पर्ने भनेर त्यहाँबाट बजेट सहितको कार्यक्रम गएको छ। अन्य वडाहरूले त्यसै गरी उठाएका छन्। 8 नम्बर वडामा मात्रै किन यस्तो समस्या देखियो? बजेट तर्जुमा भएको छ सर, बजेट चाहिँ हामी वडामा प्राप्ति भएको छैन। अब त्यसमा चाहिँ कसैलाई उधारो काम गर्दै भन्ने बित्तिकै कसैले काम उधारो गर्न मानिराखेको छैन। अब हामीसँग कुनै किसिमको त्यो बजेटको आर्थिक समस्या परेको कारणले हामीलाई अप्ठ्यारो परेको हो। यदि हाम्रो वडामा जुन किसिमको बजेट आयो भने त्यो चाहिँ हामी आफै परिचालन गरेर उठाउने अवश्य प्रयास पनि गर्छौँ र उठाउने पनि हुन्छ। ससानो कामका लागि पनि वडावासी उपमहानगर धाउनु पर्ने जुन अवस्था छ, वडाबाट ती समस्याहरूको समाधान गर्न सकिँदैन। सबै काम र आर्थिक नगरपालिकाबाट नै हामीलाई चाहिँ विनियोजन गरेको हुनाले अब अहिलेसम्म हामीलाई कुनै किसिमको रकम विनियोजन गरेको छैन। हालसम्म पनि पहिलाका पूर्व अध्यक्षज्यूले हाम्रो यो सेवादारहरूलाई दिने इन्धन खर्च सिफारिसहरू पनि बत्ती गएको अवस्थामा चाहिँ सिफारिस दिन नसकेको पनि अवस्था छ सर। पेट्रोलको लागि चाहिँ पेट्रोल मागेर चाहिँ सेवादारले सेवा दिने अवस्था पुगेको छ। त्यसैले अहिले हामीहरूलाई चाहिँ कुनै किसिमको चाहिँ हाम्रो चाहिँ वडामा चाहिँ पैसा नभएको कारणले हामी त्यो गर्न सकेको हो। नत्र अब आफूसँग भइसकेपछि वडामा आइसकेपछि हामी जे जस्तो सक्दो रात दिन खटेर पनि यो वडाको लागि काम गर्ने एकदम तत्परै छौँ। उपमहानगरपालिकाले चालु आर्थिक वर्षको निम्ति समान रूपमा चाहिँ सबै वडाहरूमा बजेट विनियोजन गरेको छ। अनि त्यो विनियोजित गरेको बजेटबाट वडावासीको हितमा काम गर्न सकिँदैन? वडावासीकैको लागि काम गर्नेलाई विनियोजन गरेको हो। अहिलेसम्म नआएको कारणले सर गर्न सकेका छैन। यत्रो ठुलो वडा छ सर, जब 59,83,000 रुपियाँ मात्र हामीलाई यस वर्षको बजेट छुट्याएको छ। अब यसमा चाहिँ हाम्रा वडाका मागहरू धेरै छन्। त्यही कारणले अब यो मागहरूलाई चाहिँ पुरा गर्न एकदमै कठिनाइ छ। हाम्रो प्रदेशबाट ठुल्ठुला कार्यक्रमहरूको लागि प्रदेशबाट पनि माग गरेका छ। त्यसै कारणले अब पुरानो चाहिँ हाम्रो 19 वटा चाहिँ हाम्रो पूर्व पुराना योजनाहरू भएको कारणले ती योजनाहरूलाई चाहिँ पहिलो प्राथमिकता दिने गरी हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ। चालु आर्थिक वर्षमा वडावासीका लागि देखिने गरी के काम गर्दै हुनुहुन्छ? सबभन्दा पहिला त सुरुमै सरसफाइ नै गरेका छौँ। यो वडामा भएका ज्येष्ठ नागरिक र विवेकाली रोगीहरूको लागि चाहिँ हामी वडाको स्वास्थ्य सुधारको लागि विशुल्क स्वास्थ्य शिविर चलाएका छौँ। सबभन्दा पहिला त सरसफाइ हुनुपर्छ। सरसफाइ भएपछि वडा नै सुन्दर रहनेछ। वृक्षारोपण जस्ता र धलनिकास जस्तो काम गर्ने काम सुरुमा गर्नेछौँ। उनी थिए धनगढी उपमहानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष जोगराम चौधरी। सहकर्मी वीरेन्द्र भट्टसँग वडा संवाद गर्दै। अब बाँकी खबर। कञ्चनपुरको बङ्क नायल बोर्डर सडक खण्ड अन्तर्गत ओदाल खोलामा सम्झौता सकिएको 7 वर्ष बितिसक्दा समेत पुल निर्माण हुन सकेको छैन। पुल निर्माणको जिम्मा पाएको थेगिम गाल्वा कन्स्ट्रक्सनले समयमै काम सम्पन्न नगर्दा पुल निर्माण कार्य अलपत्र परेको हो। 2073 भदौ 17मा ठेक्का सम्झौता भएको पुल निर्माणको काम 2074 चैत 15मा सक्नुपर्ने समयावधि भए पनि सम्झौता सकिएको 7 वर्ष बित्दा समेत काम सकिएको छैन। निर्धारित समयमा पुलको 45% मात्रै निर्माण कार्य सकिएपछि नदीमा सहज आवत जावत हुने अपेक्षा गरेका स्थानीय आक्रोशित बनेका छन्। निर्माणको जिम्मा पाएको थेगिम गाल्वा कन्स्ट्रक्सनले समयमै काम नगर्दा निर्माण कार्य अलपत्र परेको उनीहरूले बताएका छन्। स्थानीय सुनिल भण्डारीले पुल निर्माणमा चरम लापरवाही भएको बताए। खोलामा पुल नहुँदा वर्षातको समयमा आवत जावत गर्न समस्या भोग्दै आएको उनले बताए। पुल नहुँदा बर्खायाममा कृष्णपुर नगरपालिकाको 1 दोमिल्लाका स्थानीय वर्षौंदेखि समस्या भोग्दै आएका छन्। हिउँदमा गाडी जाने बाटो भए पनि वर्षायाममा भने पक्की पुल नहुँदा जोखिम मोलेर खोलाको बाटो हुँदै यात्रा गर्नु परेको स्थानीय भण्डारीले बताए। अर्का स्थानीय ढुण्डीराज भण्डारीले खोलामा निर्माण भइरहेका दुवै पुल अलपत्र रहेका बताए। उनले आफूहरूले पटक पटक खबरदारी गर्दा पनि निर्माण कार्यले गति लिन नसकेको बताएका छन्। जनप्रतिनिधिले समेत चासो नदिँदा निर्माण कार्य अलपत्र परेको स्थानीयहरूको आरोप छ। उता कृष्णपुर वडा नम्बर 1 का अध्यक्ष मोहन बहादुर बस्नेतले पुल निर्माणबारे आफूलाई कुनै जानकारी नभएको बताएका छन्। 7 वर्षमा ओदाल खोला पुलको 50% काम पनि हुन सकेको छैन। प्रदेश सरकारले बजेट नपठाउँदा ठेकेदार कम्पनीले मजदुरको 2 वर्ष अगाडिको ज्याला पनि नदिएको मजदुरले बताएका छन्। पुल निर्माण गर्न 5,47,06,000 मा थेगिम गाल्वा कन्स्ट्रक्सनसँग ठेक्का सम्झौता भएको थियो।
र कञ्चनपुरमा प्रहरीले लागु औषधसहित एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा शुक्लाफाटा नगरपालिका 11 बस्ने 23 वर्षीय राकेश रावल रहेका छन्। बिहिबार राति बेलौरी नगरपालिका 6 मसान घाटबाट उनलाई 9 ग्राम 11 मिलिग्राम खैरो हिरोइन सहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। उनी सवार प्रदेश 03 024 प 5187 नम्बरको मोटरसाइकल चेक जाँच गर्दा लागु औषध फेला परेको प्रहरीले बताएको छ। त्यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको बताएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। धनगढीमा गुरु योजना बिना जाखोरताल सौन्दर्यीकरण गर्न ठेक्का। सार्वजनिक खरिद ऐन विपरीत 6 महिना निर्माणको म्याद थप। उपमहानगर पुनः मङ्सिरसम्मका लागि म्याद थप गर्ने तयारीमा। कैलालीको कैलाली गाउँपालिकामा आर्थिक अनियमितताको चाङ। हालसम्म 9 करोड बढी बेरुजु। प्रतिस्पर्धा नगरी झण्डै 40 लाखको मसलन्द सामग्री खरिद। सुदूरपश्चिमको कृषि उत्पादनलाई बजारीकरण गर्न भाटभटेनी सुपरमार्केटको चासो। स्थानीय उत्पादन प्रदेश बाहिर निर्यात गर्ने योजनामा सहयोग गर्न अपिल। र कञ्चनपुरमा निर्माण सम्झौता सकिएको 7 वर्षसम्म पुल निर्माणको काम अधुरै। कामदारले ज्याला समेत नपाएको गुनासो। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।